नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँपेश्वर हो युट्युब च्यानलमा. ओके, सो मेरो दिल्लीको भ्रमण चलिरहेको छ अनि दिल्लीमा मैले भन्नुपर्दा एकदमै धेरै यादहरू कमाइरहेको छु, एकदमै मिठो समयहरू बिताइरहेको छु. प्रोबेब्ली आज मेरो लास्ट डे हो अनि लास्ट भिडियोमा म ताजमहल गएको थिएँ अनि मैले भनेको थिएँ त्यहाँ वृन्दावन पनि जाने भनेर, तर अनफर्चुनेटली एउटा समयमा चाहिँ वृन्दावनको मन्दिरहरू सब बन्द हुँदो रहेछ अनि त्यो भएर हामी गएर पनि त्यो कुरा चाहिँ एक्सप्लोर गर्न पाएनौँ. ओके, सो अहिले चाहिँ मसँग हुनुहुन्छ प्यारो विवेक दा. विवेक दा र मेरो भेट अचम्म तरिकाले भएको छ. हामी दुईजनाले एउटा एपिसोड पनि गर्थ्यौँ, मैले प्रोबेब्ली मेरो जीवनमा दिएको सबभन्दा वर्स्ट इन्टरभ्यु म मान्छु, किनकि म एकदम नर्भस भएको थिएँ. त्यो सायद फर्स्ट फर्स्ट हुनसक्छ अनि मलाई त त्यो उयो नै भएन क्या, म फोकस्डै हुन सकिनँ. दा हाँस्दै हुनुहुन्छ, अनमास्क्ड भने म फिचर गरेको थिएँ. अनि दासँग अस्ति पनि भेट भएको थियो, तर आज चाहिँ एउटा मिठो समय हामी दुईजना दाजुभाइले बिताइरहेको छ. स्पेसली हाम्रो यो अन क्यामरा भन्दा अफ क्यामरा चाहिँ कुराहरू होइन, लाइफको बारेमा कुराहरू हामी एकदम गर्दै अहिले हामी चाँदनी चौक भन्ने एउटा ठाउँ गइरहेको छौँ अनि दिल्ली आएपछि एउटा ठाउँ जानै पर्ने चाँदनी चौक अनि त्यहाँ एउटा गल्ली छ अरे, पराठा गल्ली, अनि त्यो चाहिँ मैले विवेक दासँग कुरा गर्दा चाहिँ दाले आज म त्यहाँ लाँदै हुनुहुन्छ. सो हामी त्यहाँ गएर हेरौँ के कस्तो हुन्छ, त्यो एक्सप्लोर गर्नेछौँ. अनि यहाँ चाहिँ दाले चाहिँ एकदम अहिले मलाई सागरले सेयरै नगर्दै गरेको त्यो त्यो भएर ल अब हामी चाँदनी चौक जान्छ. दाको पनि युट्युब च्यानल छ, तपाईँहरूले डिस्क्रिप्सनमा म लिङ्क राखिदिनेछु, तपाईँहरूले त्यो इन्टरभ्यू पनि हेर्नु होला अनि दाको च्यानललाई पनि तपाईँहरू फलो गर्न सक्नुहुन्छ. अनि स्पेसली दाको चाहिँ पोडकास्टको च्यानल छ अनि म चाहिँ दासँग त्यो विषयमा पनि कुरा गर्नेछु. तर अहिले फिलहाल चाहिँ हामी एकदम हाम्रो लाइफको फिलोसफीको बारेमा कुरा हुँदैछ अनि मजा आउँदैछ. सो अहिले चाहिँ हामी दिल्लीको यो बाटोमा गुड्दैछ. दामी दादा म हामी दुईजना छौँ अनि दाले चाहिँ उयो गर्नुभयो, मिस गर्नुभयो, हामीले एउटा सानो मिस भयो. गाडी पर राखेको छ
कश्मीरी गेट भन्ने ठाउँमा, अनि अहिले चाहिँ हामी मेट्रोमा आयो यो चाँदनी चौकसम्म। अब चाहिँ हामी पराठे वाली गली तर्फ जाँदैछौँ है त। यहाँ भरि चाहिँ यता रहेछ। यहाँ चाहिँ मलाई साथीहरूले भन्नु चाहिँ पराठाहरू दामी दामी क्वालिटीको राम्रो राम्रो पाउँछ कि पराठा चोक भन्नु पराठा चोक। ओके सो अब हामी यहाँ चाहिँ अब आएपछि पराठा त चेक गर्नु पऱ्यो होला, टेस्ट गर्नु पऱ्यो। गोभी नान कि थाली, पनिर नान कि थाली, सो यहाँ दामी लेखिरहेको छ। डियर कस्टमर, दिस केयर योर मोबाइल पर्स एन्ड अदर बिलङ्गिङ्स। यहाँ चाहिँ अलिकति खतरा चाहिँ हुँदो रहेछ। यो भन्दा भन्दा मेरो उठाइदियो नि यो भिडियोमा आउँदैन यो भिडियो आएन चाहिँ सोचेको उठाइदिएन भनेर आया। हरी मिर्च का पराठा और कौन सा पराठा रहेगा एक बार बोल दीजिए ना वीडियो में। ये भैया ब्लॉगर हैं, इनको एक बार बता दीजिए कौन कौन से पराठे, फिर हम आपको बता देंगे। आपके मुँह से सुनेंगे ना, आपके मुँह से। मटर है, मूली है, मिक्स है, आलू है, पापड़ है, करेला, परत, चीनी, दाल, भिंडी, रबड़ी, मिर्चा, पनीर चीज, शिमला चीज, पोल चीज, मशरूम चीज, टमाटर चीज, ये सारे। करेला का भी पराठा होता है? करेला, भिंडी सारे। हम तो आलू के बगैर खाते नहीं, सबको पराठा मेन्यू तपाईँको देख्ने हुन्छ। पनिर, मसरुम, चिज, चिल्ली चिज, शिमला मिर्च चिज, कर्न चिज, टमाटो चिज, मसरुम चिज, खोया पनिर, मसरुम, ग्रिन चिल्ली, के हो पराठाको भेराइटी चल्छ। मिर्ची वाला पराठा तिमी कुन चाहिँ खाने? एकदम एक्स्ट्रा खानु पर्छ। रबडीका क्या हो त रबडी? मिठा मिठा त नहीं चाहिए। पापड़ पराठा, बेसन पराठा, परठ पराठा, चीनी पराठा, दाल पराठा, सादा पराठा, दाल स्पेशल पराठा, भिंडी पराठा, टमाटर पराठा, ऐसे बोलना था ना भाई। वही तो भिंडी भी है क्या लेडी फिंग? हाँ वही तो है। भिंडी ट्राई करना पड़ेगा, मेरे फेवरेट है भिंडी। चलो नींबू पराठा लो और मिर्ची पराठा पैक कर। एक भिंडी हो गया, एक नींबू हो गया, वो खाना है। हरी मिर्च वाला पैक करना है। पराठा गली भित्र विवेक दादा, म चाहिँ पराठा फ्राई गर्दैछौँ। सो होइन, हामी चाहिँ एउटै पराठाहरू तपाईँलाई म सेयर गर्नु भएन, एक्सचेन्ज गरेर ट्राई गर्नु हुन्छ है ल। अब चाहिँ हेरौँ कस्तो हुँदो रहेछ यहाँको पराठा गलीको पराठा। अच्छा मतलब एक एक पीस ही किया बेसिकली आपने? हाँ, एक वो मिर्ची वाला भी लाओ ना फिर, है ना? एक ही लाना था फिर, और एक प्लेट भी लाना मेरे भाई। ये सब्जी बंदी जैसे ना अचार होता है। आलू टेस्ट करते तो पता था। ये आलू पकाने में लगा मोटा बहुत। इतना आलू। ए गॉड इज अ त्यसो। यो चाहिँ के हो? केरा जस्तै केरा हो त? ए मिठाइ होला नि लोसरमा खाने छ्याङ्गो जस्तो भयो त। यो एउटा हरि चट्नी छ, हरि चट्नी ट्राई गर्छु। कस्तो दामी छ, दामी छ यो। एक किसिमको चट्नी पुदिनेको सब्जी नै होला। म त यो चाहिँ म आऊ पराठा त्यो पहिला भन्यो नि कुन चाहिँ पराठा। यो चाहिँ भेन्डीको पराठा हो। हाम्रो आमाले हेर्दै हुनुहुन्छ भने चाहिँ आमा है भेन्डीको पराठा चाहिँ बनिँदो रहेछ, आलु बाहेक अर्को पराठा बनिन्छ। चट्नीसँग, हरियो चट्नीसँग
और नींबू में चाहिए दो लोग दाम नहीं होगा कसो रहेछ बप्पा गनी स्वादिष्ट खाइदियो के केटाले दामी नै हुँदो रहेछ नि त बप्पा छ यो चाहिँ निम्बुको यो चाहिँ बप्पालाई निम्बुको प्रपर स्वाद दिन्छ कस्तो हुन्छ थाहा मलाई सबभन्दा यो उयो मन पऱ्यो मेन चाहिँ मजाले पाकेको क्या तातो भएको छ तातो है तातो कि तातो निम्बुको परा निम्बुले पायो त्यो मेरो तपाईँको लास्टमा खानुपर्छ पुरै निम्बु फ्लेभर पुरै अब यो अब चाहिँ मिर्ची पराठा ट्राई गर्छु सक्दैन हो गाह्रो हुन्छ होला पराठा खोर्सानीको पराठा स्पेसली हाम्रो दार्जिलिङको आमाहरूलाई डेडिकेटेड चाहिँ भिडियो चाहिँ हाम्रो आमाहरूले खालि आलुको पराठा खालि जान्दछ पकाउनु कि यो भेन्डीको निम्बुको मिर्चीको खोर्सानीको पराठा मिठो छ निम्बुको चाहिँ खानु सक्दैन म दाँत चिडियो मलाई खानु ट्राई गर्नु लिटरली निम्बु छ अब यो है निम्बु है खासै निम्बु त्यो सेन्टर रहेछ कि मलाई सेन्टर सक क्या सेन्टर सक पराठा होस् होला यसो थ्याङ्क यू अनि यो चाहिँ हो खाइसकेर कि लास्टमा बेसी नै हुन्छ नि क्या त्यहाँदेखि मासुहरू बेसी खान्छ नि सेन्टर सक भयो यो अमिलो साँच्चै त्यस्तै अमिलो भयो तिम्रो छ सब्जीहरू कस्तो लाग्यो तपाईँलाई लाग्यो यो चाख्छु नट ब्याड छ यो पनि दामी पाकेको है मलाई त्यही भनेको त्यो पाकेको क्या यत्तिको पाक्नु पर्छ यो चाहिँ हेर्नुहोस् है पुरा खर्रेको छ क्या यो यत्तिको खर्रिनु पर्दछ नि खास चाहिँ पराठा चाहिँ निम्बुलाई चाहिँ नमस्ते निम्बु चाहिँ हुँदैन निम्बुको पराठा त के छिटो आएको फेरि यो मसरुमको अरे एकछिन यता राखौँ दालले ट्राई गर्दै हुनु यो चाहिँ हाम्रो दाल आलु खरेको उसले खर पाएँ यो चाहिँ ए दाल आलु गरोस् हेर्नु त यही खरेको थियो क्या पुरा खराउँदो रहेछ है ए यस्तो स्पेसल के छैन के मिठो दामी छ यो योमा खानुपर्छ यो पुदिनाको चट्नीमा मसरुम यो चाहिँ मसरुम पराठा
सब दामी कुरा थियो त्यो के लाग्यो भन्नु जति पनि खाँदैछु नि त्यो बाहिरको त्यो लेयरको हुन्छ यो बाहिरको उसको बोक्राको फ्लेभर चाहिँ एउटै पाउँदो रहेछ क्या त्यो चाहिँ अब युनिकनेस भनौँ न यो ठाउँको यो जग्गाको अब यो उसको दामी छ उसको पनि मसरुम सघाउनु मसरुम त्यो होइन त डल्लो होइन मात्र हौ डल्लो त रिङ्गो छ नि है आँखा त तातो तातो छ ए यहाँ छ नि त मसरुम छ है परौठा त तातै मजा आउँछ नि त है सर्भिस त घाम त छुटेज हुन्छ यो ट्राई गर्नु नि यो पनि दामी मलाई त मसरुम पनि मनपर्छ क्या त भाइले आँखा हो त्यो चाहिँ के दाल हाल्नु है यो नर्मल खाँदै खाँदै हो यो चाहिँ देसी फिल आयो यसमा त है मलाई तर सबैको पिरोले बाह्र बजे दामी ओके सो हामीले चारवटा अहिले पराठा ट्राई गरिसक्यो मैले त सोच्नु पनि नसकेँ कल्पना गर्नु नसकेको कुराहरू पराठा हुँदो रहेछ उहाँले मैले देखिरहेको छु पाँचवटा भयो पाँचवटा भएछ उयो मैले के थिएँ किसमिसको मेवाको आलमन्डको रबरीको खुर्चन क्यासियोहरूको पराठा हुँदो रहेछ होइन सो अब चाहिँ हामी एकदम ट्रेडिसनल पराठा सुनिरहेको तर मैले अहिलेसम्म फिलहाल त्यो त हाम्रोतिर पनि सायद बनाउँछन् होला तर मैले चाहिँ खाएको छैन हाम्रो एटलिस्ट मेरो घरमा चाहिँ पाएको छैन अझसम्म त्यो चाहिँ मुलाको पराठा अब त्यही ट्राई गर्ने है त भाइ एक मुलीका पराठा एक सब अहिलेसम्म गरेको हामीले यो निम्बुको चाहिँ अलिक खान सकेनौँ अरू सबै बाँकी बवाल छ अनि यो खोर्सानीको पराठा चाहिँ मेरो भुरुको लाग्छ मसरुमको त बवाल छ डाइटमा हुने मान्छे फेरि विवेक दा सुगर डाइट यो भन्नु खास चाहिँ होइन मेन चाहिँ के हो भन्दाखेरि हामी ट्राभल गर्दा एउटा कुरो चाहिँ याद गर्नुपर्छ त्यो ठाउँको यदि तपाईँहरू खानुमा चाहिँ तपाईँहरूलाई मजा आउँछ भने एटलिस्ट त्यो ठाउँको हुन्छ नि विशेषताहरू ट्राई गर्नुपर्छ जस्तो मलाई लाग्छ अब यो गल्लीको नामै पराठे गल्ली वाले गल्ली भन्छ होइन भनेपछि यहाँको पराठा त एकदम स्पेसल नै होला नि त भन्ने चाहिँ हाम्रो सोच हो त्यही भएर हामी आएर चाहिँ पराठा बटाबट ट्राई गर्दैछ सबै चाहिँ सक्दैन तर जुन चाहिँ एकदम कमन पनि छ अनि जुन एकदम रेयर छ होइन त्यो कुरा चाहिँ हामी ट्राई गरेको है मुलाको पराठा एकदम कमन आलुको पराठा अनि यहाँ त के हो पराठा सर्भिस हेर्नु आम्मा एक्सप्रेस है क्या हुन्छ होला हौ त सक्दैन होला अब त है योभन्दा बेसी म त एटलिस्ट म अगाडि छ कि दाको मलाई थाहा छैन तर म चाहिँ जस्तै अब चाहिँ ट्राई मात्र गर्छ अनि यो चाहिँ मुलाको पराठा थाहा हो कस्तो थाहा तपाईँले हुनु भन्दा जस्तो उयो त्यस्तो दिँदा रहेछ नि त निकाल्नु छ मिठो हुँदो रहेछ दामी छ कस्तो ठिक छ मन पऱ्यो मलाई त त्यो मुलाको फिल आयो नि क्या मजा है ओके
या 5 पीस पराठा। यहाँ का सबसे फेमस क्या कौन सा पराठा है? मिक्स पराठा है सबसे फेमस। यहाँ का मिक्स पराठा? मिक्स पराठा है, काजू का है, रबड़ी का है, वाटर पराठे है, पूरे यहाँ पे पराठे हैं। कितना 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 वैरायटी का पराठा मिलता है यहाँ पर? यहाँ पर हर वैरायटी मिलता है, वही सब लिखा है। अच्छा लिखा तो है, फिर भी कितना? 1 2 3 4 5 6 हाँ 36 पराठे मिल जाए। 36 वैरायटी पराठे वाली गली के पराठे चांदनी चौक बब्बर बब्बर। हाँ हेलो, तपाईँहरू पनि 36 भेराइटीको पराठा टेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ चाँदनी चौक आएर पराठे वाली गलीभित्र तपाईँहरू पस्नुपर्छ है। तपाईँहरूले पनि यो पराठा ट्राई गर्न सक्नुहुन्छ। मान्छेले भन्दै हुनुहुन्छ मिर्ची पराठा, हामीले जुन टेस्ट गऱ्यौँ हुन्छ नि फर्चुनेटली लक बाई चान्स हामीले मिर्ची पराठा टेस्ट गऱ्यौँ अनि इट वाज गुड। तर मलाई चाहिँ अब अलिकति उयो हुन्छ, पिरोसँग अलिक प्रब्लम छ, समस्या छ, त्यही भएर मलाई चाहिँ भुँडी पोल्न पनि सुरु भइहाल्यो, रियाक्ट गरिहाल्छ क्या छिट्टो मलाई पिरो। एटलिस्ट त्यो सब्जीमै भएको पिरोहरू होइन त्यस्तोतिर चाहिँ मलाई रियाक्ट गरिहाल्छ, तर जे भए पनि बबाल थियो। सबभन्दा दामी कुरा चाहिँ के भन्दाखेरि चाहिँ मैले टेस्ट जीवनमा कहिले पनि कल्पना नै गर्न नसक्ने हिसाबको पराठा देखियो। जो अब म गुलियो पराठा त म टेस्ट गर्न सक्दिनँ होइन, यता उसको पनि फ्रुट्सको पनि ड्राई फ्रुट्सको पनि, तर अब जति पनि गऱ्यो बबाल थियो। त हाम्रो विवेक दादा थ्याङ्क यू, उहाँले ल्याउनु भयो अनि मैले चाखेँ, मजा आयो। यो अन्त त्यस्तै त्यो 36 भेराइटीको बनाउँछ नि अन्त है, 100 साल पुरानो हाल्दा त्यसै 36 भेराइटी 36 पाउँ 36 आइटमको पराठा पाउँछ नि त। दामी 35 खालि खानु ल, 35 मात्रै हामी एक्जिट गर्दैछौँ है त। ए सरी सरी गल्ली गर्नु, यहाँ त लेखेको हुँदो रहेछ दोकानतिर तपाईँको सामानहरूको पर्सहरूको होइन, आफै तपाईँहरू जिम्मा लिनु भनेर अलिक केयर गर्नु भनेर, सो यो चाहिँ अलिकति त्यसको चाहिँ केयरफुल हुनु पऱ्यो, अरू बाँकी सब बबाल छ यहाँ अन्धेरो भइसक्यो। दिल्ली पुलिस के साथ सहयोग करें, भीड़ के समय मेट्रो है ना, मेट्रो हजार पक्का इवनिंग बाय बाय ना। सो थ्याङ्क यू सो मच दा, इट मिन्स अ लट। यहाँ दिल्लीमा आएर आफ्नो मान्छे भेट्दा अनि आफ्नो कुराहरू राख्न पाउँदा खुसी लाग्दो रहेछ, अनि दासँग जुन कुरा हामी अनमास्कमा भएको थियो त्यहाँ धेरै कुरा खुलियो। सो थ्याङ्क यू फर यर टाइम, अनि मजा आयो, मलाई चाहिँ आफूलाई एकदम खुसी लाग्यो है दादा, थ्याङ्क यू। अनि हामी छिटै भेटौँ, अनि अब दार्जिलिङ आउँदा चाहिँ एकदम आउनुपर्छ हाम्रो गाउँमा। ओके, सो यो हुन्छ नि, यो पल यो दिन मेरो लागि सधैँ रहनेछ। एकदम मिठो समय हामीले आज दासँग बिताएका छौँ दा हामीले, अनि पराठे गल्लीको जुन कुराहरू छ त्यो कुराहरू पनि तपाईँहरू एक्सपिरियन्स आफै गर्न चाहनुहुन्छ भने गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ। तपाईँहरू आउनुहोस् अनि त्यो ठाउँ गएर आफै एक्सपिरियन्स गर्नुहोस्, मजा आउँछ है त। ओके फाइनल्ली म आइपुगेँ बागडोग्रा, अनि म चाहिँ आज चाहिँ विस्तारा एयरलाइन्सको फ्लाइटमा आएको, अनि एकदम अमेजिङ एक्सपिरियन्स, सर्भिस बबाल होइन। अनि अर्को कुरा सबभन्दा दामी चाहिँ अस्ति हामीलाई जाँदा जहाँ 2.5 घन्टा लागेको थियो नि, आज 1 घन्टा 35 मिनटहरूमा हामी आइपुग्यौँ होइन, 1 घन्टाको डिफ्रेन्स भयो। अनि टिकट चाहिँ हाम्रो यहाँ चोचोले अरेन्ज गरिदिनु भएको, थ्याङ्क यू सो मच चोचो। अनि यदि तपाईँहरूलाई पनि टिकट्सहरू चाहिएको छ, तपाईँहरू पनि फ्लाइ गर्दै हुनुहुन्छ अनि एकदमै सुफद मूल्यमा एकदम गुड प्राइसमा भने तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँको कन्ट्याक्ट डिटेल्स म डिस्क्रिप्सनमा राखिदिनेछु। अनि मेरो दिल्लीको टुर चाहिँ भन्नुपर्दा अमेजिङ भयो, धेरै मिठो यादहरू कमाएर म दिल्लीबाट फर्किरहेको छु,
आई वन्ट टु थ्याङ्क हाम्रो पासाङ डुमा बहिनीलाई, अल्बिना नानालाई. स्पेसल मेन्सन टु उज्जवल भाइ, हाम्रो मनोज भाइ, मेरो अति नै प्यारो नाना जेसिका नानालाई त म अब थ्याङ्क यू भन्नै पर्छ. अनि स्पेसल मेन्सन टु हाम्रो विवेक दा, जसले मलाई एकदमै बेसी टाइम दिनुभयो. ज्वाइँलाई म एकदमै धेरै माया, ज्वाइँलाई सम्झना छ. हाम्रो रुद बहिनीको ज्वाइँलाई एकदम बेसी टाइम दिनुभएको छ. हाम्रो लाक्पा साथी रोदन भाइ, हामी सबैलाई सबैलाई सम्झना. सबै जो जो पनि मलाई भेट्नु भएको छ दिल्ली टुरमा, सबलाई म थ्याङ्क यू भन्न चाहन्छु. अनि आशा गरौँ है, संसार सानो छ होइन, अहिले त साँगुरिएको छ संसार, कुनै न कुनै कुनामा फेरि एकचोटि हामी भेट्नेछौँ है. त सहिलेलाई चाहिँ मेरो एन्टायर दिल्लीको टुरलाई यहीँ म एन्ड गर्दै, तपाईँहरू सबैलाई फेरि पनि एकचोटि थ्याङ्क यू भन्दै बिदा लिन्छु. बाई बाई सबैजना, बब्बाल रोहना चाहिँ नबिर्सनु है.